नमस्कार हाम्रो राप्ती सुनारी कार्यक्रमको छैठौँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ म रुद्र सुवेदी बाँकेको राप्ती सुनारी गाउँपालिकाले एनटिबी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सुनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति नौ बजे र सोमबार बिहान नौ बजे पुनः प्रसारण हुने गरेको छ हाम्रो राप्ती सुनारी कार्यक्रममा हामी राप्ती सुनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि प्रस्तावित योजना शिक्षा कृषि पर्यटन स्वास्थ्य खेलकुद रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ दर्शकविन्द लागौँ आजको विषयवस्तुतर्फ बाँकीको राप्ती सुनारी गाउँपालिकाले सडक तथा पूर्वाधारको क्षेत्रमा तीव्र गतिमा विकासका गतिविधिलाई सञ्चालनमा ल्याएको छ गाउँपालिकाको वडा नम्बर छ र सात साबिकको फत्तेपुर गाविसमा विद्युतीकरण टगबन्ड सडक पूर्वाधारका क्षेत्रमा तीव्र गतिमा विकासका गतिविधिलाई अगाडि बढाइएको छ राप्ती नदी कटान तथा डुबानका कारण अत्यन्तै जोखिममा रहेको यी वडाहरूमा गाउँपालिकाले पहिलो प्राथमिकताका रूपमा बाटो पुल पुलेसा निर्माणसँगै विद्युतीकरण र राप्ती नदी तटबन्धको प्रयास सुरु गरेको छ वर्षनी हुने डुबान तथा कटानको का कारण एक गाउँ टोलबाट अर्को गाउँ टोल पुग्ने बाटो कलभटको अभावको अवस्थामा पहिलो प्राथमिकतामा सुरक्षित हिँड्नका लागि बाटो निर्माण गरिएको बताउनुहुन्छ वडा नम्बर सातका वडा अध्यक्ष रामलखन थारू विगतमा दुई हजार चौहत्तर सालमा जुन बेला चुनाव भयो त्यो बेलामा हामीले जनता समक्ष केही घोषणाहरू गरेका थियौँ अब जसमा घोषणा पत्रमा हाम्रा चाहिँ सबभन्दा प्राथमिकताको विषय हाम्रो राप्ती सुनारी भनेको एउटा कटान दुबानको समस्या भएको अति प्रभावित एरिया भएको कारणले गर्दा सबभन्दा हेरदुल गर्नको लागि बाटोको नै समस्या थियो त्यही कारणले गर्दा हामीले सुरुवातको सालदेखि नै सर्व सर्वप्रथम हाम्रो सात नम्बरमा ओडामा रहेका चौबिसवटै जति टोलहरू छन् त्यो टोलहरूमा एउटा टोलसँग अर्को टोलसम्म पुग्नको लागि हामीले चाहिँ सबभन्दा पहिला बाटो नै निर्माण गर्नुपर्छ भनेर हामीले जनता समक्ष जुन हामीले भन्दा पनि एकदमै बिग्रिएको बाटो थियो सब एकदमै हिलो हुन्थ्यो त्यस गर्दा त्यहाँ एउटा साइकल मोटरसाइकल पैदल हिँड्न पनि कठिन हुने बाटाहरू थियन त्यही कारणले गर्दा चाहिँ चौबिसवटै टोलमा हामीले ग्राभेलका योजनाहरू हालेर अहिले चौबिसवटै टोलका चाहिँ मुख्य सडक र भित्री सडकहरूमा सम्पूर्ण ग्राभेलका कामहरू सम्पन्न भएका छन् त्यसै गरी दोस्रोमा हामीले भनेका थियौँ हाम्रो यो सात नम्बर वडामा चाहिँ अन्य ठाउँमा विद्युत विस्तार भइसके तापनि हाम्रो सात वडामा विद्युत विस्तार हुन सकेको थिएन हाम्रो चौबिसवटै टोलमा विद्युत विस्तार हुन बाँकी थियो त्यसपछि दोस्रो हामीले प्राथमिकतामा बिजुलीको पनि विस्तार गर्नुपर्छ भनेर हामीले अहिले चौबिसतै टोलमा हामीले सम्पूर्ण टोलहरूमा जुन पुराना चौबिसवटा टोल र कतिपय बाढी प्रभावित एरियाबाट जुन विस्थापित भएर आएका नयाँ बस्तीहरूमा पनि हामीले सम्पूर्ण टोलहरूमा अहिले विद्युत विस्तारको चा काम चाहिँ सम्पन्न गरेका छौँ त्यसै गरी खाने पानीका समस्या जस्तै अटिपी विपन्न जुन जनताहरू थिए उहाँहरूलाई हामीले खानेपानीको चाहिँ व्यवस्था गर्छौँ खानेपानीको समस्या हुन दिन्नौँ भनेका थियौँ त्यस कारणले त्यो समस्यालाई मध्यनजर गर्दै हामीले धारा वितरणका कार्यक्रमहरू प्रत्येक वर्ष ल्याएर हामीले त्यस्ता अति विपन्न जनसमुदायहरूलाई धारा वितरण गरेर खानेपानीको समस्यालाई पनि समाधान गर्न सफल भएका छौँ त्यस गर्दा अब हामीले चुनावी एजेन्डा चुनावको बेलामा जुन खालको एजेन्डा हामीले राखेका थियौँ जनतामाझ त्यो एजेन्डा मलाई लाग्छ यो साढे तिन वर्षको अवधिमा हामीले लगभग पुरा गरिसकेका छौँ त्यसपछि ठप योजनाहरू हामीले गत साल अहिले भर्खरै हामीले हेऱ्यौँ एउटा चाहिँ ओडा र चाहिँ यो संसद विकास उसको लगानीबाट चाहिँ एक किलोमिटर यो कालोपत्रे जुन अहिले भा भएको छ हाम्रो जि यो राधाकृष्ण चौकदेखि कृषि सडकसम्म जोड्ने त्यो मुख्य सडक थियो त्यो एक किलोमिटर कालोपत्रे भएको छ यो हाम्रो चुनावी एजेन्डाभन्दा एक्स्ट्रा काम हो त्यस कारणले गर्दा अनि अन्य टोलहरूमा पनि जहाँ ग्राभेल भइसकेको छ त्यहाँ व्यवस्थित पार्नको लागि हामीले दुवैतिर चाहिँ पक्की नालीको व्यवस्था अहिले गरिराखेका छौँ कतिपय टोलहरूमा अहिले सम्पन्न हुने क्रम क्रममा छ कतिपय टोलहरू हामी सुरुवात गर्दैछौँ अब यसो हुँदाखेरि के हुन्छ भनेपछि अर्को लटमा हामीले सम्पूर्ण ग्राभेल र दुवैतिर नालीको व्यवस्था गरिसके एउटा कालो पत्रेको लागि पूर्वाधार तयार हुन्छ त्यसपछि अब आगामी दिनको अर्को कार्यकालमा जोसुकै आए तापनि त्यसपछि अब ग्राबिलका योजना नालीको योजना नहालेर अब त्यसपछि त्यो टोल बस्तीलाई व्यवस्थित गर्नको लागि त्यसपछि कालोपत्री गर्नुबाहेक बाहेक अरू कुनै पनि काम रहँदैन त्यो हिसाबले हामी अगाडि बढिराखेका छौँ र हाम्रो यो सात वडा हुन त हाम्रो नेपालै कृषि प्रधान देश हो अब नेपालै कृषि प्रधान देश कम्तीमा अस्सी प्रतिशत मान्छेहरू कृषिमा आश्रित छन् र हाम्रो राप्ती सुनारीको हकमा हेर्ने हो भने मलाई लाग्छ नाइन्टी सेभेन पर्सेन्ट मान्छेहरू कृषिमा आश्रित छन् यस कारणले गर्दा अब कृषि पेसा अँगालेका मान्छेहरू यदि बढी छन् भनेपछि हामीले कृषिलाई पनि त्यही हिसाबले फोकस गर्नुपर्छ भनेर हामीले प्रदेशका योजनाबाट हाम्रो स्मार्ट कृषि गाउँ कार्यक्रम पनि हाम्रो राप्टी सुनारी साथमा अहिले सञ्चालित छ चा। र चाहिँ हामीले त्यो स्मार्ट कृषि गाउँ कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको निमित्त हामीले चाहिँ कृषिलाई आधुनिकीकरणतर्फ लग्नको निमित्त हामीले विद्युत विस्तारको कृषि मिटर जडानको कार्यलाई पनि हामीले अगाडि बढाएका छौँ हामीले अहिले यो पचास बिघा जुन यो सरी निवतार सोनपुरको यो पचास बिघा जुन जमिन छ एउटा चक चक्लाबन्दी छ हो त्यसमा हामीले कृषि मित्र जडानको लागि अर्थात् कृषिलाई आधुनिकीकरण गर्नको निमित्त कृषि विस्तार वडाको तर्फबाट हामीले गरिदिएका छौँ र अहिले किसानहरूले त्यसमा चाहिँ कृषि मित्र जडान गरेर जुनसुकै बेलामा जहाँ जुन बेलामा नहरको पानीको अभाव हुनसक्छ या खडेरी परेको समयमा पनि तपाईँको त्यो कृषि मिटरबाट सञ्चालन गरेर चाहिँ आधुनिक तरिकाबाट तरकारी खेतीहरू गर्ने अन्य खेतीपातीहरू गर्ने कामहरू गरिराखेका छन् र यसलाई त्यो त नमुनाको लागि हाम्रो दुई तिन गाउँलाई समेततिर त्यो ते बनेको छ चा। र चाहिँ अब हामीले ओडाको बजेटबाट यो साल पनि हामीले कृषि मिटरलाई प्राथमिकता दिनुपर्छ र किसानहरूलाई सिँचाइको सुविधा दिनको निमित्त अन्य टोल बस्तीहरूमा पनि त्यो विस्तारको क्रमलाई अगाडि बढाउँदै लैजाने चाहिँ योजना रहेको छ अनि यसै गरी हामीले सात नम्बरमा शिक्षाको क्षेत्रमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सरी जुन दस कक्षासम्म सञ्चालित थियो यसलाई चाहिँ बाह्र कक्षासम्म सञ्चालन गरिनेछ यसैगरी अमरज्योति आधारभूत विद्यालय त्यसलाई चाहिँ दस कक्षासम्म सञ्चालन गरिनेछ अर्थात् माभि बनाइनेछ भनेर मैले सोही अनुसार हामीले भौतिक त्यो गर्नुभन्दा अगाडि अब त्यो क्लासलाई बढाउने मात्रै चाहिँ ठुलो कुरा भएन त्यसको लागि भौतिक पूर्वाधारको पनि जरुरत पर्छ त्यस कारणले हामीले प्रदेश सरकारसँग गुहार माग्यौँ र जति सकिन्छ आफ्नो वडाबाट पनि बजेट छुट्याएर हामी भौतिक पूर्वाधार सम्पन्न बनाएर अहिले नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाह्र कक्षासम्म सञ्चालित छ चा। जसको कारणले गर्दा यहाँका जनसमुदायहरू छ नम्बरमा अर्थात् धेरै टाढा चाहिँ उच्च शिक्षा पढ्नको लागि जानुपर्ने अवस्था थियो र टाढा भएकै कारणले गर्दा कतिपय मधेसी समुदायका चाहिँ छात्र छात्राहरू विद्यार्थीहरू चाहिँ टाढा विद्यालय भएकै कारणले गर्दा पढ्ने इच्छा हुँदाहुँदै पनि त्यहाँ चाहिँ अभिभावकले पठाउन नमानेर पनि बिचैमा चाहिँ ड्रप आउट हुने पढाइ छोड्ने चाहिँ वातावरण थियो त्यो एकदमै समस्या हल भएको छ आफ्नै वडामा बसेर उच्च शिक्षा हासिल गर्ने वातावरण सिर्जना भएको छ यसै त्यो मधेसमै भएको जुन नेपाल अमर ज्योति माध्यमिक विद्यालय छ त्यसलाई पनि दस कक्षासम्म यो सालदेखि चाहिँ सञ्चालन भइराखेको अवस्था छ यसो गर्दाखेरि त्यहाँ चाहिँ आफ्नै टोल छिमेकमा नजिकैको विद्यालयमा आफ्नो घर नजिकको विद्यालयमा त्यहाँका विद्यार्थीहरूले पढ्ने वातावरण चाहिँ सिर्जना भएको छ यो हिसाबले हामीले चाहिँ अहिले शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा यातायात र चाहिँ खानेपानी लगायतका यो जुन विकासका जुन अति आवश्यक पूर्वाधारहरू जुन छन् त्यसैलाई नै लक्षित गरेर हामीले चाहिँ सात नम्बर ओडाको विकासलाई प्राथमिककरणमा राखेर चाहिँ अगाडि बढिराखेको अवस्था छ ओडा नम्बर सातको दक्षिण भेगमा राप्ती नदीको कटानका कारण बस्ती नै जोखिममा रहेको बताउँदै वडा अध्यक्ष रामलखन थारूले पहिलो प्राथमिकतामा नदी कटान रोकथाम स्तरीय बाटो निर्माण नाली निर्माण विद्युतीकरण गरी किसानलाई कृषि मिटर वितरणसँगै उच्च शिक्षाको लागि गाउँमै आधारभूत तहको विद्यालय निर्माण गरी उच्च शिक्षाका लागि कम्तीमा पनि बाह्र कक्षासम्म गाउँमै पढ्न सक्ने गरी पूर्वाधार निर्माण गरिएको बताउनु भयो अब हामीले राप्ती सुनारी गाउँपालिका भनिसकेपछि अब गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष र हामी भनेको अब स्थानीय सरकारका सम्पूर्ण एउटै परिवारको भइसके पछाडि यसमा चाहिँ सबैको सहयोग हुन आवश्यक छ र हुनुपर्छ तर चाहिँ अब विगतका दिनदेखि हामी दुई हजार चौहत्तर सालदेखि नै हामीले चाहिँ त्यो हुँदाखेरि अब यो चाहिँ यो पार्टी यो पार्टी सिस्टम जो छ यो चाहिँ राजनीतिक दल अब विभिन्न पार्टीबाट हामी निर्वाचित भएका हुन्छौँ त कहीँ कतै अहिले चाहिँ मेरो हाम्रो चाहिँ सुरुको बेलादेखिको हाम्रो चाहिँ डिमान्ड के हो हाम्रो माग के हो भनेपछि राप्ती सुनारी गाउँपालिकाको नौवटै वडाहरूमा मध्ये हाम्रो राप्ती सुनारी गाउँपालिका सात नम्बर वडा भनेको भौगोलिक हिसाबले र विशेष गरी चाहिँ जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो वडा अर्थात् नौवटा वडामा सबभन्दा बढी जनसङ्ख्या हाम्रो सात नम्बर वडामा छ दस हजार पाँच सय चौरानब्बे त्यति बेलाको चाहिँ तथ्याङ्क अनुसार छ अहिले त चाहिँ चौध हजारको लगभग हाराहारीमा यहाँको जनसङ्ख्या छ त्यस कारणले गर्दा जहाँ जनसङ्ख्या बढी हुन्छ त्यहाँ विकास निर्माणका कामहरूलाई पनि धेरै आवश्यकता हुन्छ जनताको चाहना आवश्यकताहरू पनि बढी हुन्छन् यो स्वाभाविक हो त्यस कारणले गर्दा अहिले हाम्रो गाउँपालिकामा के छ भनिसके पछाडि दामासाहीबाट बजेट वितरण गर्ने प्रचलन छ प्रत्येकवटालाई चाहिँ बराबर मार्ने त्यस कारणले गर्दा हामी चौहत्तर साल पचहत्तर साल छिहत्तर अहिले सतहत्तर सालमा हामी आउँदै गर्दा हामीले चौहत्तर सालदेखि भन्दै आएको यो दामासा होइन यो बराबरको सिद्धान्तबाट होइन आवश्यकताको आधारमा जनसङ्ख्या र त्यहाँको भूगोललाई हेरेर त्यो हिसाबले बजेट विनियोजन गर्नुपर्छ आवश्यकताको आधारमा बजेट विनियोजन गर्नुपर्छ समतामूलक ढङ्गबाट बजेट विनियोजन गर्नुपर्छ भनेर भन्दै गर्दा अहिले पनि चाहिँ हामीलाई प्रत्येक वडामा चाहिँ एक करोड चालिस लाखको सिलिङ र एक करोड चालिस लाखको सिलिङ मैले पनि यो साल प्राप्त गरेको छु र त्योबाट चाहिँ अहिले ब्रेकडाउन गरेर हामीले कार्यक्रम अगाडि बढाउने क्रममा नै छौँ र चाहिँ मैले गाउँपालिकासँग बारम्बार के भनिराखेको छु भने ल ठिकै छ एक करोड चालिस लाख रुपियाँ वडाको सिलिङमा हामीलाई दिनुभयो त्यो चाहिँ हामीले त्यो सात नम्बरको विकास गर्ने हो तर गाउँपालिका अध्यक्ष र उपाध्यक्ष भनेको नौवटै वडाको प्रतिनिधित्व गर्ने भइसकेपछि यहाँको जनताले पनि त्यहाँ भोट हालिसके पछाडि गाउँपालिकाले पनि आफ्नो कार्यक्रम राख्ने बेलामा पनि यदि सात नम्बरमा राख्यो भने त सात नम्बरकै विकास हुने हो तर चाहिँ त्यसो हुन सकेको छैन तर यो साल मैले फेरि अस्ति नै भर्खरै चाहिँ दोस्रो गाउँ हि गाउँसभा हिउँदे गाउँसभा चाहिँ सञ्चालन अहिले भइराखेको छ अस्ति न चाहिँ उद्घाटन भयो पाँच गते पनि छ त्यसमा मैले लगभग दुई करोडको एक करोड बराबरको मैले चाहिँ चाहिँ फेरि योजनाहरू मैले माग गरेको छु किनभने अन्य ठाउँहरूमा फेरि परिसकेको छ हाम्रो चाहिँ राप्ती सुनारीको तिनमा अहिले लगभग साढे छ करोडको साढे छ करोडको योजनाहरू त्यहाँ छन् जबकि नौवटा वडामा चाहिँ सबभन्दा सानो वडा हो तर सबभन्दा ठुलो वडाहरूमा चाहिँ गाउँपालिकाले सम्बोधन गरिनुपर्छ भनेर विगतका दिनहरूमा त मैले धेरै भने तर सम्बोधन हुन सकेको छैन जति गर्न सकिया छ अब वडाको सिलिङ जुन पाउँछौँ त्योबाट गर्न सकिया छ र अर्को कुरा के छ भनेपछि काम गर्ने मान्छेलाई बढावा दिनुपर्छ भन्ने हो तर चाहिँ यो कुरा मैले गाउँपालिकाको मिटिङमा पनि धेरैचोटि मैले भनेको छु जस्तै हाम्रो सात नम्बर वडा भनेको चौहत्तर सालदेखि हालसम्म हामीले जति ढिलो योजना सञ्चालन भयो या चाँडो चाहिँ ढिलो या चाँडो जुनसुकै बेला योजना सञ्चालन गरे तापनि सबै वडाहरूमा एकैसाथ योजना सञ्चालन हुन्छ तर सात नम्बर वडाले चौहत्तर सालदेखि हालसम्म एक रुपियाँ पनि फ्रिज हुन दिएको छैन यो चाहिँ तथ्यमा आधारित कुरा मैले गर्दैछु यो यस्तो किसिमको भएको छ त्यस कारणले गर्दा जुन ओडाले बजेट पुरै खर्च गर्छ भने त्यसलाई प्राथमिकता दिएर यो खर्च गर्ने ओडालाई बढी चाहिँ सिलिङ दिनुपर्थ्यो किनभने बजेटभरि राख्ने खर्चै नगर्ने भनिसकेपछि त्यो देखाएर बजेट फ्रिज भइसकेपछि जुन लक्ष्यको साथमा त्यो बजेट विनियोजन भएको हुन्छ त्यो लक्ष्य नै पुरा नहुने भनिसक्यो त्यस्तो ठाउँमा बजेट थपेर धेरै हालेर कुनै काम छैन त्यस गर्दा त्यो हिसाबले गरौँ भनेर पनि मैले माग गरेको थिएँ तर हुन सकेको छैन तर यो सालमा आशावादी छु गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सबैजनाले चाहिँ सात नम्बरलाई नै प्राथमिकतामा राख्नुहुन्छ यतिका दिनसम्म अन्य अन्य वडाहरूलाई चाहिँ प्राथमिकता राख्नु भएको थियो र यो साल सात नम्बरलाई जसरी पनि प्राथमिकता राख्नुपर्छ र यहाँको विकासमा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु अब यो साल मैले प्राथमिकता राखेको अब चाहिँ जुन ठाउँमा दुई दुवैतिर पक्की नालीहरू भएका छन् होइन अनि अहिले हाम्रो वडा भनेको मधेसी पहाडी र थारू समुदायको मिश्रित वडा हो फेरि यो नौवटै वडा मध्ये यो अलिकति फरक टाइपको र फरक मिश्रित समुदाय भएको एउटै मात्र वडा हो त्यस कारणले कतिपय मधेसमा कतिपय गाउँहरूमा एकदम ससाना बाटोहरू तर धेरै हिलो हुने अब त्यहाँ चाहिँ धेरै चाक्लो ग्रायो भने त्यहाँ बस्ती नै हटिहाल्छ त्यस्ता ठाउँहरूमा चाहिँ हामीले अहिले पिसिसीको योजनाहरू हामी सञ्चालन गरेका छौँ प्राथमिकता रहेका छौँ ससाना बातहरू मधेसको भित्री गल्लीहरूलाई पिपिसी निर्माण कार्य गर्ने त्यसपछि अर्को चाहिँ जहाँ ग्राबिल भइसकेका छन् ग्राभिल भएका ठाउँहरूमा चाहिँ दुबईतिर नाली बनाउने पक्की नाली बनाउने कालो पत्रको लागि पूर्वाधार तयार गर्ने त्यो किसिमको कार्यक्रम र रा, राखे राखेको छु र रा, अर्को कुरा कतिपय ठाउँहरूमा चाहिँ अहिले पहिला नहर थियो नहर भइसके पछाडि अहिले त्यो नहर पहिला कच्ची नहर थियो त्यो कच्ची नहरको कारणले गर्दा अहिले त्यो फुटेको छ त्य ते, त्यस्ता ठाउँहरूमा जनताहरूले नै के अरे चाहिँ हाम्रो त सिँचाइ हो सिँचाइलाई नै प्राथमिकता राख्नुपर्छ भनेर भन्नुभएको छ त्यहाँ पनि चाहिँ सिँचाइलाई व्यवस्थित गर्नको लागि पक्की सिँचाइ कुलोहरू निर्माण गर्ने कुरालाई पनि छ र समग्र सात नम्बरमा अहिले चाहिँ मैले एक नम्बरमा विद्युत विस्तारको काम जुन कृषि मिटर जडान गर्नको लागि कृषिलाई आधुनिकीकरण गर्न र कृषिलाई आत्मनिर्भर बनाउनको लागि र व्यवसायमुखीकरण गरेर जनताको जीवनस्तर उकास्नको लागि अपेहर्य अपिहार्य छ र यो प्रमुख आवश्यकता हो भनेर मैले महसुस गर्दै जनताको मागलाई मध्यनजर गर्दै त्यो कृषि लाइन विस्तार गर्ने कामलाई उच्च प्राथमिकता राखेर मैले काम गरिराखेको छु अहिले स्वास्थ्य पनि अब हाम्रो यो हेल्थ पोस्ट त जुन स्वास्थ्य चौकी छ अब स्वास्थ्य चौकीलाई पनि हामीले अहिले चाहिँ आइएनएफ बाँके र चाहिँ ओडाको सहकार्यमा चाहिँ हामीले त्यो भवनहरूलाई व्यवस्थित गर्ने काम र चाहिँ बिरामीलाई कुरुवा र अर्को प्रतीक्षालय निर्माण पनि भर्खरै भएको छ र चाहिँ अलिकति बाढी प्रभावित एरिया भएको कारणले गर्दा त्यहाँ पर्खाल थिएन अनि पर्खाल तारबार मात्र थियो जसको कारणले गर्दा ससानो बाढी आयो भने पनि पानी पछि धेरै ठुलो समस्या हुने थियो त्यस कारणले गर्दा अहिले व्यवस्थित तरिकाबाट त्यहाँ चाहिँ पर्खाल निर्माणको काम पनि सम्पन्न भएको छ त्यो हिसाबले चाहिँ अहिले हाम्रो यो हेल्थपोस्ट त भनेको हाम्रो सात नम्बरमा अवस्थित भए तापनि यहाँ छदेखि लिएर चाहिँ नरयनापुरसम्मको मान्छे आउने भएको कारणले गर्दा हामीले हेल्थ पोस्टलाई को चाहिँ त्यो गर्नको लागि स्तर वृद्धि गर्नको लागि प्रदेश सरकारसँग पनि हामीले डिमान्ड गरेका थियौँ बर्थिङ सेन्टरको लागि बर्थिङ सेन्टरलाई पनि व्यवस्थित गर्नको निमित्त त्यहाँबाट पनि केही सामग्री उपलब्ध भएको छ चा, र चाहिँ अहिले चौबिसै घन्टा चाहिँ एकदमै व्यवस्थित तरिकाबाट सञ्चालन भइराखेको अवस्था छ अहिले चाहिँ अब यो नदी भनेको त अब धेरै भाष्ट कुरा छ राप्ती नदी भनेको एउटा यो राष्ट्रिय समस्याको रूपमा उभिएको छ त्यस गर्दा मैले अघि नै भनिसकेँ सात नम्बरवटा निकै प्रभावित एरिया हो र यहाँ हामी पहिले पनि भन्ने गर्थ्यौँ जुन बेलामा हामीले चुनाव लडेका थिएनौँ हामीले भन्ने गर्थ्यौँ ए हाम्रो फत्तेपुरको भविष्य सुनिश्चित गर्नको लागि राप्ती नदीमा पक्की तटबन्ध मात्र भइदियो भनेपछि यहाँको सम्पूर्ण समस्या समाधान हुन्छ भनेर हामीले भन्ने गर्थ्यौँ अहिले तपाईँको भूगोलको हिसाबले सात नम्बरको विशम्भरपुरदेखि अहिले पिप्रुवासम्म सात नम्बरको जहाँ सिमाना पर्छ यो पुरै भूभागमा चाहिँ पक्की तटबन्ध निर्माण भइसकेको छ सङ्घीय सरकारको बजेटबाट त्यो भइसके पछाडि अहिले कटान र डुबानको समस्याबाट चाहिँ सात ओडा जुन भयभीत हुनुपर्ने अवस्था थियो अब त्यो खालको अवस्था छैन तर समस्या कहाँनिर रह्यो भने जहाँ विसम्मरपुर जुन भन्ने ठाउँ छ जहाँबाट हाम्रो सिमाना सुरुवात हुन्छ त्योभन्दा उता चाहिँ छ नम्बर वडा छ छ नम्बर ओडाको नर्सरीदेखि छ नम्बरको पडनाहासम्म जुन बिचमा ग्याप छ त्यो ग्यापमा चाहिँ तत्बन्धन हुन सकेको छैन जसको कारणले गर्दा का त्यहाँबाट राप्तीको भङ्गालो पसेर फेरि चाहिँ एउटा पोखरी जस्तै बन्ने हो कि भन्ने भय हो डर हो र चाहिँ विसम्मरपुरमा बनेको योभन्दा धेरै वर्ष भइसक्यो सबभन्दा पहिला दुई करोडको लगानीमा त्यहाँ सुरुवात भएको थियो त्यो पनि अहिले जीर्ण अवस्थामा आइसकेको छ अस्ति नै भर्खरै मैले ओडाबाट त निर्णय गरेर जनताको तटबन्ध तर, लमही डाङमा सिफारिस गरेर मैले पठाएको छु र त्यहाँबाट आश्वासन मिलेको छ त्यो यही साल सम्बोधन हुन्छ यदि यही साल सम्बोधन भयो र त्यहाँ यदि तटबन्ध निर्माणको काम चाहिँ सम्पन्न भयो भने हामी कटान पटान र डुबानको समस्याबाट हामीले चाहिँ पूर्ण रूपमा चाहिँ हामी मुक्त हुन्छौँ भन्ने मलाई लागेको छ र चाहिँ ओडाको सिलिङहरूबाट हामीले नदीबाट आउने जुन ससाना खोलाहरू छन् त्यस्ता खोलाहरूमा चाहिँ तटबन्धन गर्नको लागि केही बजेट चाहिँ हामी विनियोजन गरेका छौँ त्यो त्यो हिसाबले चाहिँ यो प्रकोपको क्षेत्र मा हामीले बजेटलाई विनियोजन गरेर काम गरिराखेको अवस्था छ राप्ती नदीको बाढीको सबैभन्दा बढी कहर बेहोर्दै आउने कहरप्ती सोनारी गाउँपालिकाको अर्को ओडा हो ओडा नम्बर छ यो ओडामा मुक्त कमैया मुक्त कमलहरी विपन्नहरूको बस्ती छ जनप्रतिनिधि नहुँदाको अवस्थामा बाटो पुल पुलेसाको अभाव रहेको र यस गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित आएसँगै विकासको लहर पनि देखा परेको छ गाउँपालिका निर्माणसँगै विभाजन भएको यो ओडामा सरकारी भौतिक पूर्वाधारका संरचना खासै छैनन् तर अहिले वडा कार्यालय निर्माणदेखि बहुमुखी क्याम्पस स्वास्थ्य कार्यालय यसै वडामा हालसालै निर्माण गरिनुको साथै केही निर्माणकै के क्रममा रहेको बताउनुहुन्छ वडा नम्बर छका वडा अध्यक्ष जनकबहादुर थारू राप्ती सुनारी गाउँपालिकाका वार्ड नम्बर छमा विभिन्न भौतिक यातायात बिजुली खानेपानी शिक्षा स्वास्थ्य कार्यक्रम हामी निरन्तरता दिइरहेका छौँ र निरन्तरता दिने नै छौँ र यसै क्रममा हामी विभिन्न ठाउँको अहिले मात्र छ नम्बर वडामा हेर्ने हो भने जहाँ हामी हिँड्न नसकिने थियो त्यहाँ अहिले निर्धक्क सात पिच बाटोमा हिँड्न पाएका छौँ है भन्ने अहम गर्न सक्छौँ त्यसै गरी विभिन्न ठाउँमा नालाहरू र खोलाका कारण आवत जावतमा कठिनाइ थियो त्यहाँ हामी कलभटहरू निर्माण गरिसकेका छौँ जहाँ विद्युत नै थिएन ओडाका लगानीमा यही अहिले ओडा कार्यालय नजिकै छौँ यो पुनः यो अहिले विद्युत हामीले हेर्न सक्छौँ यो ओडाकै लगानीमा अहिले विद्युत बालेका छौँ र त्यसै गरी नेपाल सरकारको सङ्घीयता अनुसार अहिले जो हामी सात सय त्रिपन्नवटा स्थानीय तह भयौँ र विभिन्न साबिक गाविसहरू हजुरको दुईवटा वडा या तिनवटा वडा भएर कुनै साबिक एउटा वडा भयो र जसअनुसार फतेपुर वार्ड नम्बर छ र सातमा विभाजित भयो र जो हामी कुनै पनि भौतिक पूर्वाधार लिएर छ नम्बरमा आएनौँ र हामीलाई सम्पूर्ण भौतिक पूर्वाधार बनाउनु पर्ने यहाँको यथास्थितिलाई त्यो परिमार्जन गरेर लानुपर्ने स्थिति थियो जो अहिले स्वयं आफ्नो ओडाको भवन छ नम्बर वडा कार्यालय आफ्नो भवनमा सरेर जो कामकाज अहिले सेवा दिइरहेको छ त्यसै गरी स्वास्थ्य कार्यालय पनि भाडामा लिएर अहिले कामकाज गरिरहेको छ भने यहाँको प प्रहरी चौकी पनि निर्माणधीन क्रममा छ त्यसै गरी हामीले खानेपानीको रूपमा हेर्ने हो भने प्रत्येक स्कुलमा जो सामुदायिक स्कुल छ सामुदायिक स्कुलमा हामीले प्रत्येक स्कुललाई अक्वा फिल्टर राखेको छ जो विद्यार्थीले शुद्ध पानी खान पाइरहेको पाइराख्नु भएको छ त्यसै गरी खोप केन्द्रको स्वास्थ्यको स्थितिमा हामी खोप केन्द्र निर्माण गरिसकेका छौँ र विभिन्न ठाउँमा हामी यसको विद्यार्थीहरूलाई विपन्न अति विपन्नहरूलाई जो ज्यानदार विद्यार्थी पढ्न नसक्ने विद्यार्थीहरूलाई हामी प्राविधिक वडादेखि प्राविधिक शिक्षा उच्च मा शिक्षाहरूमा यस छात्रवृत्तिको व्यवस्था गरेका छौँ जो विभिन्न विद्यार्थीहरूलाई वितरण गरि पनि सकेका छौँ त्यसै गरी यहाँका हाम्रो निर्वाचनमा यहाँका जनतालाई एक गाउँ एक उत्पादन कार्यक्रम दिन्छौँ भन्ने जो हामी प्रचार गरेका थियौँ त्यही अनुसार अहिले सिडनवा गाउँमा हामी तरकारी खेतीको रूपमा एउटा लिन सक्छौँ भने मोहनपुरमा एउटा च्याउ खेतीको रूपमा छ नम्बरमा लिन सक्छौँ र एउटा सृजनशील महिला उद्यम कृषक सहकारी संस्थालाई चाहिँ हामी कृषि प्याक बाख्रा पालनको पकेटको रूपमा लिन सक्छौँ जो प्रदेश सरकारले पनि अहिले अठार लाख रुपियाँ उहाँहरूलाई अनुदान दिइसकेको छ काम अनुसार र यहाँ विभिन्न ठाउँमा बाख्रा पालनको पकेटले हामीले तालिम र अनुदान दिइसकेका छौँ यही सन्दर्भमा हेर्दा अब केही कतै अब शिक्षाका गुणस्तरका भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने थियो र हामी विभिन्न स्कुलमा विद्यार्थी अनुसारका भौतिक पूर्वाधारहरू पनि निर्माण गरिसकेका छौँ अब केही यातायात बाँकीहरू रहेका छन् र केही हाम्रा जो यहाँ विभिन्न ठाउँमा चाहिने यातायात को रूपमा विकास गर्न बाँकी रहेको म जानकारी गराउन चाहन्छु छ नम्बर वडा कार्यालय हालै मात्र निर्माण सम्पन्न गरी आफ्नै भवनबाट सेवा दिन सुरु गरिएको छ पूर्वाधार नभएको ओडाको प्राथमिकतामा रहेको पूर्वाधार निर्माणसँगै यो ओडामा शान्तिपूर्ण वातावरणमा रमाउन सकिने सदाबहार सामुदायिक वन क्षेत्रभित्र पर्ने नागराफल झरना रहेको र यसको गुरू योजना निर्माण गरी यसलाई व्यवस्थित गर्दै राम्रो गन्तव्य बनाउने योजनामा आफूहरू रहेको बताउनुहुन्छ ओडा अध्यक्ष जनकबहादुर थारू हामी यो अघि नै पनि मैले भनिसकेको छु राप्ती सुनारी बाँकी जिल्लाको अति जोखिम वार्ड नम्बर छ हो र जो सूचकले पनि बताउँछ हामी अहिले केन्द्र सरकारदेखि नै हजुरको लगभग लगभग सोह्र सय मिटर तटबन्धन निरन्तरता हेर्न सक्छौँ अहिले पनि निर्माणधीनमै छ र बाँकी हामीले केन्द्र सरकारदेखि चार सय मिटर जुरैया गाउँमा अति जोखिम थियो र चार सय मिटर पूर्ण रूपमा गऱ्यौँ र स्थानीय तह सरकारदेखि पनि हामीले लगभग लग लगभग एक सय पच्चिस मिटर हामीले तटबन्धन गरिसकेका छौँ जो सिडनवा गाउँलाई बचाउनको लागि त्यसै गरी पर्यटन प्रबन्धनका रूपमा हामीले हेर्ने हो भने राप्ती सुनारी गाउँपालिकामा एउटा सदाबहार वन उपभोक्ता समितिमा एउटा नागराफल र जो हाम्रो स्थानीय भाषामा अम्ब खोला भनिन्छ त्यसलाई पर्यटन प्रबन्धनको रूपमा अगाडि बढाउने जो ओडाले जमर्को गरेको छ पक्कै पनि यहाँको आन्तरिक पर्यटन प्रबन्धन विकास भयो भने यहाँका ग्रामीण भेगका जो हाम्रा स्थानीयहरू हुनुहुन्छ जो मुक्त कमरी कमैया र विपन्न वर्गका जो यहाँका थारू र जनजातिहरू विभिन्न दलितहरू हुनुहुन्छ पक्कै पनि आर... हामी पर्यटनको विकास गऱ्यौँ भने उहाँहरूको रहन सहन त्यो बसोबास र त्यसपछि आय आर्जनको विकास पनि हुने सम्भावना प्रबल रहेको छ र त्यो प्रबल सम्भावनालाई ठाइटो रूपमा अगाडि बढाउनका लागि हामी चाहिँ सु सदाबहार वन उपभोक्ता समितिका वन प कमिटिका सञ्चालक समितिका पदाधिकारी र स्थानीय जनतासँग पनि नाग्राफललाई विकास कसरी गर्न सकिन्छ र यसलाई प्रवर्धनका रूपमा के के गर्न सकिन्छ र ओडाले पर्ने काम के के हुन् र स्थानीय समितिले गर्नुपर्ने काम के के हो भन्ने कुराहरूमा हामी छलफलमा निरन्तरतामा छौँ र हामीले नाग्राफलमा अझ हेर्न जाने हो भने सुरुवातको क्रम देख्छौँ हामी दुई तिनवटा टहरा बनाइसकेका छौँ र त्यहाँ पिकनिक स्पोटको ठाउँमा पनि अहिले पनि जाने हो भने पिकनिक खा खाने आन्तरिक पर्यटनहरू देख्न सक्छौँ हामी त्यस कारणले हामी यसको आन्तरिक पर्यटनको रूपमा राप्ती सुनारी वार्ड नम्बर छमा नाग्राफल अति नै महत्त्वपूर्ण छ भन्नेमा छौँ अहिलेसम्म हाम्रो का कालोपत्र हेर्ने हो भने प्रदेश सरकारदेखि हामीले छ सय दस मिटर पिस रोड गरिसकेका छौँ भने तेह्र सय मिटर सङ्घीय सरकारदेखि हुँदै क्रममा छ बेस बिछाइसकेको छ र एउटा वडा सरकार र प्रदेश सरकारको समपूरक बजेटदेखि एक करोड चौसठी लाखको हामी एक पोइन्ट एक किलोमिटर बेस बिछाएर कालो पट्ने क्रममा छ र प्रदेश सरकारको एकल लगानीमा जो सहरी विकासको अवधारणा सहितको योजना आएको छ जो हामीले पाँच सय मिटर नालीसहित पक्की नालीसहितको टु लेन बाटो सहितको दीर्घकालीन योजनासहितको सहरी विकासको योजना सहितको सुरुवात जोरु जोरिया गाउँमा भएको छ भनेपछि हामी पद्ना गाउँमा पुरै नाली सहितको अहिले भकर पनि अब अब अन्त्य रूपमा हामी सम्पन्न गर्न गइरहेका छौँ किनभने झन्डै झन्डै हामी आठ सय मिटर नाली सहितको त्यहाँ ग्रावेल सहितको हिँड्ने बाटो बनाइसकेका छौँ पडना गाउँ भने अहिले जो बाँकी नालीहरू थियो त्यो कर्मागतमा छ त्यसै हामी विभिन्न ठाउँमा पिच रोड गर्न नसक्ने ठाउँमा जहाँ बाढीले पुनः फेरि आएर पिचरोड भट्काउने र पिचरोड गरेको त्यही अस्तित्व नहुने भएको हुनाले हामी ठाउँ बाटोअनुसार हामीले पिपिसी गरेका छौँ जो सिमेन्टको बाटो हामीले एक किलोमिटर गरिसकेका छौँ लक्ष्मीराजपुर र खल्ला छटकपुर भनेर अहिले खल्ला छटकपुरमा पनि तपाईँको नाली पक्की नाली सहितको उ गर्दा हामी बाटो बनाउँदैछौँ भने लगभग लगभग हाम्रो तपाईँको तेह्र सय सङ्घीय सरकार र प्रदेश सरकार गरेर दुई किलोमिटर यही रोड हामीले दुइटै हुलाकी सडक एउटा नारायणपुर हुलाकी सडक जाने बाटो र एउटा बैजापुर हुलाकी सडक जाने बाटोमा अहिले उभिएका छौँ यही नै हामी दुई दुई दुई, दुई किलोमिटर हेर्न सक्छौँ भने एउटा पुरानोवटा कार्यालयदेखि सिद्धेश्वर जानेमा एक किलोमिटर र पुनः सिडनुवा गाउँ जाने बाटोमा चाहिँ एक किलोमिटर गरेर झन्डै झन्डै चार किलोमिटर पक्की बाटो र नाली सहित लगभग लगभग तपाईँको पन्ध्र सय मिटर डेढ किलोमिटर बाटो बनिसकेको छ भने एक किलोमिटर तपाईँको पिपिसी बाटो सिमेन्टको ढलान बाटो बनेको जानकारी गर्न चाहन्छु यो विकासको क्रम जाँदै गर्ने नै हो यो अगा आउने दिनमा पनि यो विकास भइरहन्छ आवश्यकता अनुसार यो टु लेनलाई फोर लेन हुँदै जाने क्रम नै हो विकास भनेको र अहिले हामी चाहिँ विकासको सँगसँगै अब यहाँका विपन्न वर्गहरूको शिक्षाको पहुँच कसरी लाने र त्यसपछि यहाँका मुक्त कमलरीहरूलाई रोजगारमा कसरी आय आर्जनमा रोजगारमा कसरी सहभागी गराउने र एकल महिलाहरूको पहुँच उहाँहरूको पहुँच र अधिकारलाई सुनिश्चितता कसरी गर्ने बाल अधिकार मात्र सञ्चालन गरेर मात्र होइन कि बाल अधिकारको पूर्णता र बा, बाल सर मुक्त घोषणा कसरी गर्ने भन्ने हाम्रो जो जमर्को छ र महिला अधिकार महिला हिंसाका कुराहरू प्रत्येक वर्ष हामी बजेट त छुट्याउन गरिरहेका छौँ तर हामी फलदायक रूपमा अहिलेसम्म आर्जनका उपलब्धिहरू प्राप्त गर्न सकेका छैनौँ त्यस कारणले अहिले विकासका क्रममा अहिले लक्षित वर्गहरू मुक्त कमैयाहरू मुक्त कमलरीहरू बालबालिकाहरू महिलाहरू र एकल महिलाहरू दलित वर्गहरू जो पछि वर्गहरू विपन्नमा परेका उहाँहरूको आर्जन र उहाँको आर्थिक आय स्तरमा कसरी उकास्न सकिन्छ भन्ने कार्यक्रममा अहिले हामीले विभिन्न कार्यक्रम ल्याइसकेका छौँ एउटा तपाईँ को एकल महिला दलहरू निर्माण गर्ने त्यस सिलाइकटाइ गर्ने त्यसपछि अब जा त्यसपछि अब बाल बालिकाहरूलाई बाल न्यूनीकरण हिंसाका बारेमा अधिकारका बारेमा तालिमहरू दिने र उनीहरूलाई विभिन्न कार्यक्रम मार्फत सूचित गराउने र महिला हिंसाका कार्यक्रममा महिला दिदी बहिनीहरूको समितिलाई नै उनीहरूलाई के कस्तो कार्यक्रम गर्दा तपाईँहरूलाई फलदायक हुन्छ र आगामी दिनमा यो वडाले तपाईँहरूको आय आर्जन र आयस्तर वृद्धिका लागि के गर्न सकिन्छ र पर्यटन र यसको प्रवर्धनका लागि के के गर्न सकिन्छ हाम्रो कला संस्कृतिलाई जगेर्न के के का लागि गर्न सकिन्छ भन्ने हामी विकासका सँगसँगै यो पाटो अहिले जोडेका छौँ अब हाम्रो विकासको सँगसँगै यही पाटो नै अगाडि जानेछ राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर छ जिल्ला सदरमुकाम नेपालगञ्जदेखि करिब बाह्र किलोमिटरको दूरीमा रहेको छ नेपालगञ्जदेखि डुवा गाउँपालिका हुँदै राप्ती नदीको पुल तरेर पुग्न सकिन्छ यो ओडामा वडा नम्बर छको कार्यालयदेखि करिब चार भित्र जङ्गलमा पुगेपछि नाग्राफल पुग्न सकिन्छ ओडा र सामुदायिक वनले वनभोज स्थलको रूपमा विकास गर्नका लागि दुईवटा टिनको सेड तयार गर्नुको साथै नाग्राफलसम्म पुग्ने गोरेटो बाटो पनि निर्माण गरेको छ राप्ती सुनारी गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै सङ्घीय सरकार प्रदेश सरकार गाउँपालिका र ओडाको गरी विभिन्न विकासका योजनाहरू सञ्चालनमा रहेका छन् यी योजनाहरूको गुणस्तरलाई ध्यानमा राख्दै गाउँपालिका सङ्घ प्रदेश र ओडाको सहकार्यमा जति सक्यो चाँडो योजना सम्पन्न गर्न सके राप्ती सोनारी गाउँपालिकाको परिचय फेरिने थियो हामी, हामी हाम्रो राप्ती सुनारी कार्यक्रमको छैठौँ अङ्कको अन्त्यमा आएका छौँ यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमको बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो राप्ती सुनारी सेभेन सेभेन एट जिमेल डट कममा सम्पर्क गर्न सक्नुहुनेछ हामी तपाईँको जिज्ञासा प्रतिक्रिया र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ त आजलाई म प्रस्तुता रुद्र सुविदीसहित सम्पूर्ण युनिट बिदा हुन्छौँ नमस्कार